प्रत्येक वर्ष मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा सापारू शुक्रवार काठमाडौंमा मनाइएको छ। काठमाडौंको बसन्तपुर र हनुमानढोका क्षेत्रमा गाई जात्रा सापारू मनाइएको हो। यस वर्ष बिहीबार जनै पूर्णिमा र गाई जात्रा एकै दिन परेकाले केही स्थानमा शुक्रबार गाई जात्रा पर्व मनाइएको हो। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिंगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दूध फलफूल रोटी चिउरा दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोकले विवाह भएको आफ्नी रानीलाई दुनियाले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरमा घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भने आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। गाई जात्राका कारण असन केलतोल इन्द्रचोक मखन जैसी देवल ज्यावहाल लगनचोक हनुमान ढोका क्षेत्र आसपासमा सवारी साधन प्रवेश गराउन रोक लगाइएको थियो भने काठमाडौँ महानगरले सापारू र रूपाई जात्राका अवसरमा शुक्रबार महानगरमा सार्वजनिक विदा समेत दिएको छ।